राष्ट्रिय स्वतन्त्र पार्टीलाई धाराशाही बनाएर त्यसको नेतृत्वलाई नै सखाप पार्ने क्रिया कसम खाएर मैदानमा उत्रिएको मुकुल ढकालको साधारण सदस्य त किन नखोसेको? सायद खोज्दा ढिलो भयो, खोज्नुपर्छ। मुकुल ढकाललाई मेरो ओपन च्यालेन्ज भयो, तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, रवि लामी छाने र स्वर्णिम वाग्लेले देशद्रोह गरेको प्रमाण दिनुहोस्। मलाई मुकुल ढकाल भन्ने मानिसको कुरा रत्तिभर जचेको छैन, मन परेको छैन, फन्टुस लागेको छ। पहिलो कुरो ल, ठिक छ, एकछिनको लागि उनले यी कुराहरू प्रमाणित गरिदिउन् त ल। उनले भनेका छन् स्वर्णिम वाग्ले उनी र रवि लामी छाने लिफ्टमा ओर्लिँदै थिए र स्वर्णिम वाग्लेले भारत सबै बुझाइदिउँ, बरु भुटानीकरण स्वीकार गरौँ, प्रधानमन्त्री चाहिँ हुनु पर्यो भनेर भन्नुभएछ। अब स्वर्णिम अर्थमन्त्री, रवि लामी छाने प्रधानमन्त्री बन्नको लागि देशै सुम्पिदिने भन्ने टाइपको सम्झौता गर्न खोजेको भन्ने कुरा। अनि रवि लामी छानेजीको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, उहाँ सहकारीको ठग, यो पनि भन्नुभयो। भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी कति उदार छ, त्यो दुर्गा प्रसाई भन्ने मान्छेले अमेरिकाको चोकचोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने, ठग्ने, पुलिसलाई पनि चोर भन्ने गर्दा पनि रविजीले केही गर्नु भएन। मलाई त सबभन्दा डेमोक्रेटिक उहाँ हो कि जस्तो लाग्यो, ओभर डेमोक्रेसी भयो। अहिले उनी विवेकशीलमा पनि बराल लिएर आएका मान्छे रहेछन् र उनले गगन थापा रवि लामी छानेको कारण जितेको, गगन थापाले रवि लामी छानेसँग पुकारा गरे मलाई जिताइदिनु पर्यो भनेपछि रवि लामी छानेको असीम अनुकम्पाले जितेको होइन, यो कुरा सबैलाई थाहा छ। त्यहाँ घट्टीको यदि उम्मेदवार हुन्थ्यो भने गगनले कुनै पनि हालतमा जित्दैनथे र आज गगन यो पोजिसनमा पनि हुँदैनथे। तर उनले उल्टै काङ्ग्रेसको सहयोगमा पो जितेको भने के उनी भविष्यमा गगनको सहायतामा काङ्ग्रेस प्रवेश गर्दैछन्? रामकुमारी झाको प्रतिवेदन गगनकै ब्रेन त प्रयोग भएको थिएन, त्यो हुनसक्छ, हुनसक्छ, किनभने उनी त रहस्यमय शक्ति केन्द्रहरूसँग सालनाल जोड्छन्। यसको मतलब मैले रवि लामी छाने एकदम दुधले नुहाएको देवत्वकरण गरेको पनि छैन, तर स्वर्णिम वाग्लेले चाहिँ के भयो भने नि, तपाईँ जुन घरमा बस्नुभयो, जसले तपाईँलाई इमेज दियो, जसले नाम दियो, तपाईँ जुन स्कुलमा पढ्नुभयो, तपाईँ आफ्नो हेडमास्टर विरुद्ध जान सक्नुहुन्छ? सक्नुहुन्न नि, तपाईँको नैतिकता रहेछ त जानु पर्यो नि। होइन, गलत रहेछ भने त्यही समयमा जाने हो नि त, अहिले आएर गएर हुन्छ? तपाईँ पार्टीले कारवाही गरेपछि उनी होइन, हिजो भारतीयहरूसँग वा विदेशीसँग साँठगाँठ गरेको मैले देखेको थिएँ, मैले सुनेको थिएँ। भनेपछि त मैले उनले त सम्झौता गरेर बसेका रहेछन्। के को लागि सम्झौता गरेर बसे? उनी पनि बेइमानहरूको बतियार भएर सरदार भएर बसेका रहेछन्। यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका युवा नेता पुण्य गौतम हुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। एक टेलिभिजन अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित निष्कासित महामन्त्री, अहिले त राष्ट्रसभाको साधारण सदस्य भइसक्नु भएको छ, डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामी छाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि सङ्गीन आरोप लगाउनु भएको छ। उहाँहरूले चाहिँ भारतसँग जस्तोसुकै सम्झौता गर्ने अथवा भारतकै प्रान्तको रूपमा रहेर पनि नेपाललाई राखे पनि भयो अथवा नेपाललाई भुटानीकरण गरे पनि भयो, तर रवि लामी छानेलाई प्रधानमन्त्री बनाउन यदि भारत चाहन्छ भने त्यो ढङ्गको सम्झौता गर्न पनि किन पछि नपरौँ भन्ने हिसाबले त्यो कुरा गरेको भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। यो त सामान्य विषय त होइन, यसले राष्ट्रसभाभित्र एउटा भूकम्प पनि ल्याएको छ, एउटा तरङ्ग पनि ल्याएको छ। मुकुल ढकालको यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नु भएको छ पुण्य सर? सुरुब रवि लामी छानेजीलाई उत्साहित गरियो, बिचमा म क्रिटिकल भएँ र पछिल्लो समय चाहिँ उहाँ भ्रष्टाचारी विरुद्ध अपराधी विरुद्ध जारी लाग्छु भनेपछि बेनिफिट अफ डाउटका साथ अगाडि बढ्नुहोस् रविजी भनेर ढाडस दिने मान्छे हामी नै हो। तपाईँको सोसियल मिडियामा भिडियो प्रशस्त छ। अब पछिल्लो समय फेरि म क्रिटिकल हुन थाल्दा पनि म अलिकति क्रिटिकल पनि भएको छु, बेनिफिट अफ डाउट लिन थालेको छु, तर मलाई मुकुल ढकाल भन्ने मानिसको कुरा रत्तिभर जचेको छैन, मन परेको छैन, फन्टुस लागेको छ। पहिलो कुरो ल, ठिक छ, एकछिनको लागि उनले यी कुराहरू प्रमाणित गरिदिउन् त ल। उनले भनेका छन् स्वर्णिम वाग्ले उनी र रवि लामी छाने लिफ्टमा ओर्लिँदै थिए र स्वर्णिम वाग्लेले भारत सबै बुझाइदिउँ, बरु भुटानीकरण स्वीकार गरौँ, प्रधानमन्त्री चाहिँ हुनु पर्यो भनेर भन्नुभएछ। अब स्वर्णिम अर्थमन्त्री, रवि लामी छाने प्रधानमन्त्री बन्नको लागि देशै सुम्पिदिने भन्ने टाइपको सम्झौता गर्न खोजेको भन्ने कुरा। अनि रवि लामी छानेजीको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, उहाँ सहकारीको ठग, यो पनि भन्नुभयो। भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी कति उदार छ, त्यो दुर्गा प्रसाई भन्ने मान्छेले अमेरिकाको चोकचोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने, ठग्ने,
पुलिसलाई पनि चोर भन्ने गर्दा पनि रविजीले केही गर्नु भएन. मलाई त सबभन्दा डेमोक्रेटिक उहाँ हो कि जस्तो लाग्यो. ओभर डेमोक्रेसी भयो. अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धाराशाही बनाएर त्यसको नेतृत्वलाई नै सखाप पार्ने क्रिया कसम खाएर मैदानमा उत्रिएको स्वर्णिम मुकुल ढकालको साधारण सदस्य त किन नखोसेको? सायद खोज्छ, ढिलो भयो, खोज्नुपर्छ. र अर्को कुरो, ल मुकुल ढकाललाई मेरो ओपन च्यालेन्ज भयो, तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, रवि लामी छाने र स्वर्णिम वागले देशद्रोह गरेको प्रमाण दिनुहोस्, लेन्डुप दोर्जे बन्ने कागजमा ल्याप्चे लगाएको वा त्यो अडियो भिडियो केही तपाईँले दिनुहोस्, तपाईँलाई हामी फुलबाला लगाउँछौँ, रवि लामी छानेलाई कारवाही गर्नुपर्छ भनेर हामी आवाज बुलन्द गर्छौँ. तर त्यतिखेर पनि तपाईँलाई चाहिँ ट्रेचरै मान्छौँ हामी. तपाईँलाई त्यतिखेर पनि म राजनीतिक सुन्नु न सुन्नु, यदि मुकुल ढकालले अहिले आएर रवि लामी छानेमाथि लगाएका गम्भीर राष्ट्रद्रोही टाइपका आरोपहरू पुष्टि गर्न सक्नुभयो भएछ भने पनि, मलाई त्यो लाग्दैन, सक्नु भएछ भने पनि मैले मुकुल ढकाललाई अराजनीतिक, कृतज्ञ र राजनीतिक रूपमा धूर्त र बेइमान ठान्छु. किन म तपाईँलाई भनिदिन्छु, जुन दिन उहाँले यो कुरा थाहा पाउनु हो कि रवि लामी छाने र स्वर्णिम वाग्लेको टिम देशद्रोहमा छ, भ्लादिमिर जेलेन्स्की पथमा छ, नेपाललाई भुटानीकरण गर्ने लेन्डुप दोर्जे पथमा छ, त्यसको एक घन्टाभित्र त्यो पार्टीबाट राजीनामा दिएर नैतिकता स्वरूप उनी बाहिर आउनुपर्छ कि पर्दैन, उनले के को लागि सम्झौता गरे, उनलाई थाहा रहेछ कि उनको पार्टी सभापति दोहोरो पासपोर्ट लिएर हिँड्छन्, नागरिकता दोहोरो छ अथवा सहकारी ठगेको भन्ने उनलाई यदि त्यो भान परेको थियो भने ठगहरूको महामन्त्री बनेर उनी किन बसेका रहेछन्? त्यसको जवाफ दिनु पऱ्यो. अनि अर्को कुरो, अनि उहाँले जतिखेर यो चार्ज लगाउनु भएको छ त्यो समयको भिडियो गएर हेर्नुहोस् त, टाइम लाइन एकचोटि मिट गर्नुहोस् त. 5-6 महिना अगाडि भनेका छन् होइन उनले सरकारमा आउनु अगाडि, त्यो बेला उनी के बोल्दै थिए? रवि लामी छाने भनेको यो देशको मात्रै होइन अन्तर्राष्ट्रिय हिरो हो, उनले बोलेकै शब्दहरू छन्, रवि लामी छानेज्यू मेरो पार्टीका प्रिय सभापति, तपाईँले त साधारण बहुमत भन्नुभयो, मैले त दुई तिहाईको घन्टी बज्नेदेखि भने. उनको के स्वार्थ थियो? के उनी मन्त्री बन्न चाहन्थे अथवा यो गर्लफ्रेन्डवाला फन्डा रहेछ? के उनले इच्छाएको युवतीलाई सांसद बनाएर पछि बिहा गर्न चाहन्थे? त्यो पार्टी म्यारिज ब्युरो हो. सबभन्दा ठुलो कुरो के भने नि, उनको कुनै राष्ट्रिय परिचय थिएन. रवि लामी छानेले एउटा मामुली डक्टरलाई कतैबाट टिपेर राजकोटवाला फन्डाबाट जोडिएको मानिस हो, क्यान्सर सर्भाइभर हो भनेर पार्टी महामन्त्री जस्तो महत्त्वपूर्ण की पोजिसनमा दिएपछि कुन्नी के जातिलाई घिउ नपच्याए जस्तो उनी कृतज्ञ हुन थाले. र उनको यो राजनीतिक बेइमानी हो, यो चरित्र उनले काहीँ पनि यो चरित्रबाट उनी पुरस्कृत हुन सक्दैनन्. र सबभन्दा ठुलो राजनीतिक झुट उनले कहाँ बोले भने, जस्तो त्यसलाई राजनीतिक बेइमानी पनि भनिन्छ, होला उनी व्यक्तिगत रूपपछि भला मानुस होलान् असलै होलान्, 45,000 त तलब खाएका रहेछन् नि त उनले, त्यो पार्टीले त उनलाई पाल्नुपर्ने रहेछ, उनी त प्यारासाइट रहेछन्, हामी नेकपा एमालेलाई यही बुझाएर बसेका छौँ, तर उनी त पार्टीबाट तलब खान्छन्, सीता खाएपछि गीता त गाउनुपर्ने दायित्व होला. अनि अर्को कुरो म तपाईँलाई भन्दैछु, उनी विवेक सिंहमा पनि बराल लिएर आएका मान्छे रहेछन् र उनले गगन थापा रवि लामी छानेको कारण जितेको, गगन थापाले रवि लामी छानेसँग पुकारा गरे मलाई जिताइदिनु पऱ्यो भनेपछि रवि लामी छानेको असीम अनुकम्पाले जितेको होइन, यो कुरा सबैलाई थाहा छ. त्यहाँ घट्टीको यदि उम्मेदवार हुन्थ्यो भने गगनले कुनै पनि हालतमा जित्दैन थिए र आज गगन यो पोजिसनमा पनि हुँदैन थिए, तर उनले उल्टै काङ्ग्रेसको सहयोगमा पो जितेको भने के उनी भविष्यमा गगनको सहायतामा काङ्ग्रेस प्रवेश गर्दैछन्? रामकुमारी झाकरीको प्रतिवेदन गगनकै ब्रेन त प्रयोग भएको छैन, त्यो हुनसक्छ किनभने उनी त रहस्यमय शक्ति केन्द्रहरूसँग सालनाल जोड्छन्, यसको मतलब मैले रवि लामी छाने एकदम दुधले नुहाएको देवत्वकरण गरेको पनि छैन. तर स्वर्णिम वाग्लेले चाहिँ के भयो भने नि, तपाईँ जुन घरमा बस्नुभयो, जसले तपाईँलाई इमेज दियो, जसले नाम दियो, तपाईँ जुन स्कुलमा पढ्नुभयो, तपाईँ आफ्नो हेडमास्टर विरुद्ध जान सक्नुहुन्छ? सक्नुहुन्न नि, तपाईँको नैतिकता नि होइन, गलत रहेछ भने त्यही समयमा जाने हो नि त, अहिले आएर गएर हुन्छ? तपाईँ पार्टीले कारवाही गरेपछि उनी होइन, हिजो भारतीयहरूसँग वा विदेशीसँग साँठगाँठ गरेको मैले देखेका थिएँ, मैले सुनेका थिएँ, भनेपछि त मैले उनले त सम्झौता गरेर बसेका रहेछन्, के को लागि सम्झौता गरेर बसे? उनी पनि बेइमानहरूको बतियार भएर सरदार भएर बसेका रहेछन् भन्ने बित्तिकै काले काले मिलेर भाले खाने प्रपञ्चमा उनी पनि रहेछन्। आज स्वार्थ नमिल्दा चाहिँ मिलिन्जेल चमत्कार त्यसपछि बलात्कार भने जस्तो, स्वार्थ नमिलेपछि रवि लामी छानेलाई लातले हानेर बदनाम गरेर त्यो पार्टीको सदस्यता चाहिँ च्यापेर फेरि
सदस्यबाट अब कति अराजनीतिक छन् उनी त्यो पार्टीले चरिनाङ्गो बनाइसक्यो ओखरेठाक लगाउने अन्तिम तयारी गरेका छ त्यहाँ यसो सभा टाँसिन्छन् अनि त्यही घन्टी झुन्डाएर हिँड्दैछन् भनेपछि उनी एक हिसाबले भन्ने हो भने राजनीतिक रूपमा चरम अनैतिक छन् केटाकेटीपन हो अपरिपक्वताको प्रकाश केटाकेटीपन त हुँदै हो साथमा नियत पनि बाङ्गो हो नि केटाकेटीको त नियत बाङ्गो हुँदैन नि यहाँ त सोझोपना हुन्छ इनोसेन्ट इनोसेन्सी भयो सुरुमा यिनी इनोसेन्ट हुन् कि जस्तो लागेको थियो तर अहिले आएर हेर्दा यिनी जसरी पनि किनभने म मनिषित मान्छे मुकुल ढकाल पुग्ने सर मनिषित हुन् कि भन्नेमा शङ्का छ उनी म तपाईँलाई भन्दैछु स्वर्णिम बागले मलाई कुट्न मान्छे पठाउने भए म सावधान भएँ डिएसपी त्यो ढङ्गको कुरा सुन्नु न त्यस्ता त्यो फन्डा मच्चाएर केही फाइदा छैन त्यो केटाकेटी कुरा चाहिँ त्यो अब म मनिष झा छ व्यक्तिगत रूपमा त्यति सहमत हुने मान्छे होइन किनभने मलाई उनको विषयमा थाहा छ तर उनले एउटा कुरो चाहिँ साँचो भनेका छन् त्यो भनेको के भने मुकुल ढकालले कुनै पनि समय भिक्टिम कार्ड खेल्न सक्छन् उनले प्रायोजित आफूलाई एट्याक गराउन सक्छन् उनी गिरफ्तार हुन चाहन्छन् उनी पब्लिक एटेन्सनमा आउन चाहन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउन चाहन्छन् कब्जा गर्न चाहन्छन् हेर्नुहोस् उनले कमजोर त बनाए किनभने उनले पार्टीभित्र एक खालको सनसनी मच्चाए अब महामन्त्रीले भनेको कुरा हो क्या रे भनेर गरम मसला पाएनन् यसै पनि रवि लामिछानेलाई बाहिरबाट सक्ने गरी एट्याक भएको थियो उनी आफै पनि कतिपय कुरामा कमजोर जग्मा थिए अब त्यसमाथि स्वर्णिमले स्वाट्ट के अरे रवि यो मुकुलले आएर हमला गरिसकेपछि त स्वर्णिम पनि उनको पक्षमा छैन तपाईँले बुझेको होला रवि लामिछाने कतिखेर सिद्धिन्छन् र त्यो पार्टीमा हालिमुहाली गरौँला भन्ने उनको पनि दाउपेच होला बाहिर बाहिर लिप सर्भिस गर्छन् उनी अलि बाठा हुनाले मुकुल जस्तो खोलेर आउँदैनन् तर उनी पनि कहीँ न कहीँ मुकुलसँग गठजोड गरेका छन् कि हिजो भन्ने कुरा पनि आएको छ त्यसकारण यो मुकुल ढकालजीको कृतज्ञता बेइमानी चालझेल अपरिपक्वताको सीमा छैन र रवि लामिछानेसँग उनमा बस्न मन थिएन भने उनले उहिले राजीनामा दिएर टाप कस्नु पर्थ्यो आज मैले रमेश प्रसाईको पनि हेर्दै थिएँ होइन रमेश प्रसाईजी पनि कहिलेकाहीँ अतिवादमा जानुहुन्छ व्यक्तिगत रूपमा मित्रता भाइ हो ठिकै छ होइन तर एउटा कुरा पक्का के हो भने उनले बेचारा त्यो हाम्रो ज्वाला सङ्ग्रहला बहिनी रमेश प्रसाई जस्ता साथीभाइ छन् न्यू खोजेर के पाउँछन् उनीलाई महामन्त्री बनाइदिए उनीलाई त मानव स्कुल इकाइको एउटा कमिटीमा राखिदिए जस्तो पो भएछ पद थाम्नै सकेन ओज थाम्न सकेन डिजर्भ गर्न सकेनन् उनी केन्द्रीय सदस्य हुने लेभलको मान्छे पनि होइन उनी त तर यस्तो भन्दैछन् नि रवि लामिछानेको क्लबबाट निस्किएको हो निकालिएको हो तर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बज्न छाडिँदैन भन्नुभएको छ हो त्यो चाहिँ भस्कर आऊ फेरि अघिल्लो कुरो नियत बाङ्गो भएको थियो यो चाहिँ बिल्कुल प्याम्पर्ड चाइल्डहुडनेस हो क्या यो भने चाहिँ के भने रवि लामिछाने रविलाई चाहिँ त्यहाँ निकालेर उहाँ चाहिँ पार्टी चाहिँ मेरो हो भन्ने छ क्या उहाँको कब्जा गर्ने उहाँको पार्टीको शरीर चाहिँ रवि लामिछानेको होला त ब्रेन मेरो हो भन्नुहुन्छ नि उहाँ यो चाहिँ के हो विधान बनाउने घोषणा पत्र लेख्ने सबै मेरो काम पार्टीको नाम जोडाउने काम नै मेरो चुनाव जिन्नको भन्नु नि मेरो काम अनि अरूले खोज्न मिल्छ भन्छन् कि उनी एउटा कुन चाहिँ रेशम फिरिली टाइपको कसैले कुनै समय मोहन विक्रमलाई नेकपा मसालबाट निष्कासन गरिएको विज्ञप्ति दिएको थिए अनि जनयुद्ध कालमा एकजना साथीलाई प्रचण्डसँग चित्त बुझेन प्रचण्डलाई नै निष्कासन गरेर माओवादी पुनर्गठन गरेर विज्ञप्ति पनि दिएको थिएँ यो भनेर चाहिँ यस्तै भयो क्या रवि लामिछानेको क्लब सही त्यो पार्टी उनकै हो या मुकुलहरू पाहुना बस्न गएको जस्तो हो रवि लामिछानेकै बलबुतामा बनेको पार्टी हो नि त कसको सेलिब्रेटी स्टारडममा बन्यो भन्दा रवि लामिछानेको नाममा ब्रान्डिङ गरेर मार्केटिङ गरेको मुकुल ढकाल भने त रविको एसप्यान हो रविजीकै वरिपरि खल्तीको मान्छे हो भनेर नै चिनिया हो उनको परिचय के बनाएको थियो र उनी राजकीय पदमा पनि पुगेनन् अब डोलेन्द्रमाथि लगाएको आरोपको विषयमा चाहिँ डोलेन्द्रजी पनि बोल्नुपर्छ किनभने पैसा लिएको भन्ने गम्भीर आरोप लागेको छ डिपिआरएल डोलेन्द्र भनेर उनलाई भनिन्छ होइन अनि अर्को कुरो रवि लामिछाने र स्वर्णिम बागेलले पनि अब यो भुटानीकरणवाला फन्डाको विषयमा जवाब दिनुपर्छ किनभने मौन बस्यो भने विपक्षीले मौका पाउँछन् क्या त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने राजनीतिमा कतिपय कुरामा रवि लामिछानेजीहरू पनि सिक्दै हुनुहुन्छ अभ्यास गर्दै हुनुहुन्छ कुन बेला राष्ट्रपतिको जुन ढङ्गको यो भन्नाले एक पछि अर्को आरोप प्रत्यारोपहरू आइरहेको छ यो तरङ्ग भइरहेको छ यसले राष्ट्रपतिको राजनीति भविष्य कतातिर जान्छ पुग्ने सर होइन राष्ट्रपतिले अब ड्यामेज कन्ट्रोल गर्नुपर्छ पहिरो लगाएपछि थाम्नुपर्छ तपाईँको भनाइ चाहिँ अब साधारण सदस्यबाट पनि उनलाई निष्कासन गरे त्यो त पर्छ नि त्यो त गर्नु पर्थ्यो पार्टी जीवन्त पार्टीले के गर्छ आफ्नो पार्टी र नेतृत्वलाई नि सखा पार्न आएको मान्छेलाई सदस्य कायम राख्छ त त्यो अपरिपक्व भयो भने यताबाट पनि अपरिपक्वता देखियो क्या भनेपछि तपाईँको घरमा जलाएर खरानी प्राप्त गर्न आएको मान्छेलाई अझै पनि तपाईँ एउटा कोठा दिनुहुन्छ त्यो तपाईँको केटाकेटीपन भएन
तुरुन्त तुरुन्तै उनले तपाईँ राजीनामा नदिने भए, किनभने उनी आगो जोस्ना आएका छन्। तुरुन्तै यो मुगल ढकाल भन्ने मान्छे जो गद्दार हुन् त्यो पार्टीको लागि, उनलाई निष्कासन गर्नुपर्छ। अब अलिकति पिछान्तर गरौँ। असार 31 गते सोमबार नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्रीमण्डलसहित मन्त्रीमण्डलको विस्तारसहित शपथ लिनुभयो एकसाथ। कङ्ग्रेसबाट झन्डै 9 जना जति, एमालेबाट प्रधानमन्त्री 8 जना, अरू 4-5 जना गरेर 22 जना लिनुभयो। अब त्यही दिन फेरि शपथ लिएको केही मिनट बित्न नपाउँदै सर्वोच्च अदालतमा उनको नियुक्ति अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्त गर्ने राष्ट्रपतिको कदम चाहिँ अवैधानिक छ भनेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने त्यो नियुक्ति चाहिँ बदरको माग गर्दै सर्वोच्च रिट परेको छ। तपाईँको पार्टीको अध्यक्ष पनि हुन्छ केपी शर्मा ओली, उहाँ 4th पटक नेपालको 45 प्रधानमन्त्री बन्दै हुनुहुन्छ, होइन बन्नुभएको छ। पहिलो कासमै ढुङ्गा जस्तो भयो होइन तपाईँको? अब यस्तो हो, कालोकोट धारी वकिलहरूको गोरख धन्दा भनेको रिटवाला फन्डा मचाउने पनि हो। अब उनीहरूको आफ्नो बिजनेस हो, बिजनेस गर्छन्। मेरो यसमा खासै गुनासो छैन, तर उनीहरू पनि राजनीतिक रूपमा कतै न कतैबाट परिचालित छन्। तर तपाईँकै पार्टी अध्यक्ष 3 महिना अगाडि बोलेको एउटा कुरा भाइरल छ नि, त्यति बेला प्रचण्डलाई विश्वासको मत नदियो भने नेपालको संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुन्छ, त्यो भनेको शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बाटो खुला हुन्छ। आफ्नै बोलीले उहाँलाई त बनाएन यति बेला, त्यो एउटा परिस्थितिमा बोलेको। मैले तपाईँलाई नि आजभन्दा 5-7 दिन अगाडि यहाँ इन्टरभ्यू हुँदा कमसेकम तपाईँको एउटा कन्सन्सियस म तारिफ योग्य ठान्छु। तपाईँले चाहिँ यस्तो फन्टुस इन्टरभ्यू कहिल्यै गर्नु भएन कि, या केही साथीभाइहरू आउँथे, वारेर आउँथे, क्यामेरा खोल्थे, 5,000 भ्युज बढी बढ्छ भनेर, अनि यहाँ 2-5 कक्षा पढ्ने अटेन्सन सिकर हाकारे फन्डावाजहरूका कान फुक्थे, ट्युसन पढाउँथे, ल है प्रचण्डले राजालाई सुम्पिन्छ भन्नु पऱ्यो भन्थे। मेरो राजाप्रति सम्मान छ, भू राजनीतिक परिस्थितिले भोलि राष्ट्रिय सहमतिको आधारमा स्पेस दिलायो भने त्यो बेग्लै कुरा हो, नरोत्तम सिंह मानुक जस्तो होइन भने प्रचण्डले परीक्षा दिएर राजाले जाँचमा डिस्टिङसन गर्दैनन्। प्रचण्ड कमसेकम फादर अफ रिपब्लिक भनेर उनले दावी गर्छन्। उनले लगेर झोली तुम्बा लिएर किस्तीमा लोकतन्त्र बुझाउँछन् त, यस्तो बेवकुफ इन्टरभ्यू गरेर पनि केही साथीभाइहरूले खाए। कमसेकम यो मामिलामा चाहिँ तपाईँलाई म एकदम कन्सियसमा इन्टेलेक्चुअल ठान्छु, तपाईँ एकाडेमिक मान्छे हुनाले पनि तपाईँ लोकतन्त्रप्रति पनि प्रतिबद्ध हुनुहुन्छ, त्यस कारण यस्ता फन्टुस कुरा गर्नु भएन। बाँकी कुरा मैले तपाईँको इन्टरभ्यूमा के भनेको थिएँ भने, तपाईँ पत्रकार हो, तपाईँको दायित्व हो प्रश्न खोताल खातल गर्नुपर्छ, तपाईँको मनको इच्छा नहुनसक्छ, अडियन्सको कुरालाई तपाईँले बाणी दिने हो। मैले त्यतिखेर तपाईँलाई के भनेको थिएँ भने, केपी शर्मा ओली अवश्य पनि प्रधानमन्त्रीको शपथ गर्नुहुनेछ, वा प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुहुनेछ, त्यो पनि नेपालको संविधानको धारा 76 उपधारा 2 अन्तर्गत उहाँको नियुक्ति हुन्छ भनेका थिए, नभन्दै त्यस्तै भयो र शपथ पनि खाइसक्नु भयो। अब जहाँसम्म यो कालोकोट धारीको जुन सुके धन्दा गोरख धन्दा हो त्यो निरन्तर रहन्छ, हेर्नुहोस् यहाँ रह्यो, प्रचण्ड नेतृत्व सरकार नेपालको संविधानको धारा 76 उपधारा 2 अन्तर्गत हुनुहुन्थ्यो, अब त्यसले विश्वासको मत पाएन भने 3 जाने कुरा थियो, अरू फेरि 2 आएर तपाईँ 2 मात्रै प्रयोग हुने, 3 चाहिँ कहिले प्रयोग हुने? तपाईँलाई म भन्छु, कानुनमा जति सुकै लुपहोल्समा खेल्न खोजे पनि पार्लियामेन्ट्री सिस्टममा संसदको बहुमत साबित गर्न सक्ने व्यक्ति नै प्रधानमन्त्री बन्छ। भन्नाले सरकार गठन हुन सक्ने अवस्थासम्म अरू दायाँ बायाँ हुन सक्दैन, हुँदैन, किनभने तपाईँलाई मैले भनिदिइहालेँ, शेरबहादुरजीको सम्बन्ध ठुलो इच्छा त पुरा भयो, आरजु म्याडम परराष्ट्र मन्त्री हुनुभयो, उहाँको लागि त आफू प्रधानमन्त्री हुनुभन्दा ठुलो युद्ध जितेसभा भयो, नम्बर 1। नम्बर 2, अहिलेको क्याबिनेटमा कमसेकम स्टन्टबाज मन्त्रीहरू छैनन्, केही परिपक्वता एकाजु त अनि नक्कली भुटानीमा जोडिएको छ सुन्नु। आरजु म्याडमको विषयमा तपाईँले जसरी सिरियसली भन्नुभयो नि, उहाँ मन्त्री हुनु भनेको संविधानभन्दा माथि हुनु होइन, उहाँले गल्ती गर्नुभएको छ भने सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस छँदैछ, उहाँले केही गर्नुभएको छैन भने क्लिन चिट पाउनुहुन्छ, गल्ती गर्नुभएको छ भने उहाँमाथि पनि कारवाही हुनसक्छ। मन्त्री भयो भने अघिल्लो सरकारले वेतन झालाई नक्कली भुटानी शरणार्थी पक्राउ गर्यो, अब तपाईँहरूको नयाँ समीकरण बनेको लगत्तै बयानै रोकियो भन्ने छ, अब 2 हप्ताभन्दा बढी भइसक्यो पक्राउ परेको, अहिलेसम्म बेचैन झाको बयान किन रोकिएको? बेचैन झाको विषयमा ठुलो राजनीति हो, बेचैन झालाई भारतीय पक्षको शक्तिशाली व्यक्तिको रूपमा यहाँ एक्सपोज गरियो, कुरा त्यसो थिएन। उनी अमरेश कुमार सिंह जस्तै भारतीय संस्थापनबाट अविश्वास गरेर गलत त्याइएका तर भारतलाई नै समस्या पार्न सक्ने पात्र हुनाले उनलाई पक्राउ गरिएको हो भन्ने कुरा बुझ्न
ढिलो हुन्छ तर एक दिन सत्य आउँछ, बाहिर आउँछ। यो मैले चाँडो बुझेँ होला, मान्छेले बिस्तारै बुझ्दै जान्छन्। नम्बर एक। नम्बर दुई, गिरीबन्धुको विषय। ए बाबा, मलाई यो नेपालको राजनीतिक मान्छेहरू, मिडियामा बोल्ने मान्छेदेखि समस्या छ क्या। अब तपाईँलाई म भन्छु, जस्तो गिरीबन्धुको सवालमा तपाईँलाई गम्भीर आपत्ति छ भने अदालतले बाटो खोलिदियो, जानुहोस् न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जानुहोस्, सिआइबी जानुहोस्। बाटो बाटोमा चोक चोकमा इन्टरभ्यू दिएर सिआइबी अनुसन्धान हुँदैन। तपाईँले जस्तो अर्थनवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लगाई, अब सिटामल खानु छ नाइटोमा लगाएर त हुँदैन नि। यसको उपचार गर्ने ठाउँ संविधानले दिएको छ तपाईँलाई। गिरीबन्धुप्रति आपत्ति छ भने तपाईँले जानी हो, किनभने यहाँ हर कसैमाथि अनुसन्धान हुन्छ। तपाईँलाई म इन्ट्रेस्टिङ कुरा गर्छु, गगन थापाले ठोगा कुरा गरेपछि शेरबहादुरले बोलाउनु भयो, एउटा के गरे तपाईँले, यो सारा काङ्ग्रेस डुब्ने कुरा हो। यो गिरिजाबाबुले उहाँ निर्णय नै गर्न दिएछ भन्नुभयो अरे, भनेपछि काङ्ग्रेस आफै फस्दैछ त्यसमा, गिरीबन्धुमा। त्यति मात्रै होइन, यो फाइल खोल्छु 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 वाला फन्डाभेक हुँदैन क्या, काम गर्ने हो। खोल्न रोकेका थियो, उहाँहरूको गभर्मेन्ट थियो, उहाँहरूले त देन एन्ड डियर गर्न सक्नुहुन्थ्यो नि, किनभने फाइल खोल्दा 24 घन्टाभित्र नयाँ यो जनतालाई धेरै बेवकुफ बनाउने काम नगरौँ है, आफै झाँक्री आफै बोक्सी हुँदैन। लोकतन्त्रमा फाइल खोल्ने निकाय छ, तपाईँले खोल्ने होइन, तपाईँले सहजीकरण गर्ने हो। सिआइबीले खोल्छ, त्यो पनि यो अलिकति गम्भीर किसिमको केसलाई चाहिँ अख्तियारले खोल्छ भने अख्तियार संवैधानिक निकाय हो। तपाईँले खोल भनेर उसले खोल्ने हुँदैन, तपाईँले नखोल भनेर उसले बन्द गर्दैन। भन्ने बित्तिकै अख्तियारको आफ्नो असाइनमेन्ट हो, बरु अख्तियारमा उजुरी हाल्नुहोस्, दबाब दिनुहोस्, त्यो काम गर्ने हो नि त कालो कोटधारीले। अनि अर्को कुरो, यो जति पनि अहिले 76-2, 76-3 जो लफडा छ, यसले एउटा समस्या ल्याउँदैछ जनकजी। म तपाईँलाई के भन्छु भने, भाइ फुटे गवार रुटे, यहाँ यसै त लोकतन्त्रलाई कमजोर बनाएर यहाँ अनावश्यक रूपमा उछलकुद गर्ने तत्त्व छ। तपाईँलाई भनिदिउँ, राजनीतिमा कोही कसैको दुश्मन वा मित्र छैन। भोलि यस्तो दिन आउन सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी वा माओवादी यही सरकारमा आउन सक्छ, किनभने संविधानका सर्टेन विषयमा एमेन्डमेन्ट गर्नु छ। किनभने संविधानलाई अहिले एमेन्डमेन्ट गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा त लानुपर्छ एक दिन। त्यसको लागि पनि यो गीता बाइबल कुरान पुराणको तहमा त संविधान राखेर भएन नि, यो अकाट्य छैन नि। यसका केही कुरा जस्तो पदेन पद बनाइदिने, राष्ट्रिय सभाको उपाध्यक्षलाई नि शक्तिशाली उपराष्ट्रपतिको रूपमा लगिदिने, अथवा समानुपातिकको थ्रेसहोल्डवाला यो प्रदेशवाला फन्डालाई अलिकति व्यवस्थित गर्ने, अनि थ्रेसहोल्डको कुरामा अलिकति नयाँ तरिकाले जाने। अब यहाँ कतिले के भनेका छन् भने, प्रचण्ड सिद्धिए सिद्धिए खत्तम भए। म अलिक क्रिटिकल छु यो विषयमा, मेरो पुरानो नेता भनेर भनेको होइन, प्रचण्ड नेपाली राजनीतिमा महारत प्राप्त खेलाडी हुन् रवि लामिछानेजीले चाहिँ बरु सिक्दै हुनुहुन्छ। उहाँले अस्ति राजीनामा दिएको भए यही क्याबिनेटमा अटाउनुहुन्थ्यो के, राजनीतिमा खेल भनेर त्यस्तो। प्रचण्डजी सिपालु, कानमा चिनी भरिदिनु भयो, हे रविजी तपाईँ बुझ्नै हुन्न, तपाईँ ओलीजीको निर्देशनमा आउनुभयो, राजीनामा नदिनु, यही सरकार टिक्छ भन्नुभयो, उहाँले फसाइदिनु भयो। अहिले हात्या हात्या फुस्सा, तर प्रचण्ड आत्तिएका छैनन्। किन थाहा छ, अब 2 महिनापछि हुनसक्छ राष्ट्रिय सहमतिको सरकार बनाउने, संविधान संशोधन गर्ने एजेन्डामा त माओवादी पनि आउनु पऱ्यो, माके पनि आउनु पऱ्यो, सबै आउनु पऱ्यो नि। त्यो बेलामा माओवादीले रोजेको मागेको मन्त्रालय सहित उसलाई यही नै छ, कार्यालय चाहिँ फेरि हुत्याइदिनु। तपाईँलाई भन्नु, चुनाव त गर्नु पऱ्यो, चुनावमा को को प्रतिस्पर्धी, काङ्ग्रेस भर्सेस एमाले हो कि होइन। मैले नेकपा एमालेको सदस्य हुनुको नाताले अहिले यो कुराको सेक्रेट खोल्नु कति जायज वा नाजायज, यो कुरा इतिहासले छानबिन गर्दा म मनमा कुरा राख्न नसक्ने मान्छे। कुनै पनि दिन काङ्ग्रेस र एमालेको यो गठबन्धन तोडिएर प्रचण्डजी सहित आलो पालो सिस्टममा केपी शर्मा ओली र प्रचण्डजी, किनभने वामपन्थी मिल्यो भने त बहुमत आउँछ, चुनावमा त वामपन्थी मिलेर जाने हो। अहिले जति विश्वास भए पनि केही हुँदैन, त्यो भएर अहिले अनावश्यक रूपमा यो कार्यकर्ता झगडा गरेर टाउको नफुटाउनुहोस् है। जोगीदेखि भैँसी, भैँसीदेखि जोगी नडराउनु, हिजो मिलेकै हो भोलि पनि मिल्न सक्छ। अब अन्त्यमा आइसक्यो पुण्य सर, जस्तो अहिले सर्वोच्च रिट परेसँगै अब साउन 6 गते पेशी तोकिएको छ, अब असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभयो केपी ओलीज्यू, अब असार 31 गते शपथ लिनुभयो, अब 1 हप्ता छ 6 गते भनेको, कतै सर्वोच्चले यो सरकारको गठन चाहिँ असंवैधानिक छ अथवा राष्ट्रपतिले 76-2 अन्तर्गत सरकार गठन गर्ने जुन ढङ्गले आह्वान गर्नु त्यो असंवैधानिक छ भनेर आदेश दियो अथवा त्यो ढङ्गको प्रमादेश दियो भने त तपाईँको पार्टी अध्यक्षको नेतृत्वको सरकार त 1 हप्ता सरकार मात्रै हुने भयो होइन। तपाईँलाई म भनिदिउँ, एक त यो हाइपोथेसिसमा नजानुहोस् कि अदालतबाट त्यो आदेश आउँछ होइन, मानौ आयो भने, रवि लामिछानेको सबैभन्दा छोटो कार्यकाल
रवि लामिछानेको गृहमन्त्री उप प्रधानमन्त्री पदको विषयमा त कुनै आदेश दिएन सर्वोच्चले, तपाईँलाई थाहा छ. राजनीतिक संवेदनशील कुरामा उसले बुझेको छ कि यो पार्लियामेन्ट्री बिजनेस हो. कल्ला प्रधानमन्त्री बनाउने, कल्ला हटाउने, बहुमत प्राप्त व्यक्ति झन्डै दुई तिहाईको नजिक रहेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ. संसदबाट अब तत्काल विश्वासको मत लिँदै हुनुहुन्छ. आज 22 सदस्यीय क्याबिनेट गठन गर्नुभयो. यो राप्रपा भन्ने चरम प्रतिगामी सत्ता लोप पार्टीलाई सायद दरकिनार गरिन्छ र घोग्रे ठ्याक लगाइन्छ. यसको कुनै मन्त्री बनाउनु जरुरी पनि छैन, प्रतिगामीहरूले यो सिस्टममा खेल्ने हो. त्यसकारण यो कुरा केपी शर्मा ओलीज्यूले बुझेको हुनाले राजेन्द्र रिङदेन लगायतका जति पनि त्यहाँ प्रतिगमनको लागि फडा फिजाएका र नो चान्स जस्तो मैले देखाएको छु. त्यसो भए सर्वोच्चले राष्ट्रपति कदमलाई सदरै गर्छ भन्ने सदर गर्छ गर्दैन ल 0.1% मानौ तपाईँले भनेको हाइपोथेसिस पुरा गरियो भने त्यसपछिको पनि कोर्स म तपाईँलाई बताएँ. त्यसपछि शेरबहादुर देउवा र केपी ओलीजीको अहिलेको समीकरणलाई निरन्तरता दिन नयाँ बाटो अप्नाएर केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ. त्यो ढङ्गले जान्छ होइन, जान्छ. कति जान्छ यो सरकारलाई मानव त्यस्तै भयो अहिले? यहाँ त सरकार बनेदेखि नै डे वानदेखि नै भत्किने कुरा सुरु हुन्छ होइन. 3-4 महिनामै भत्किने त होइन, कति बेला 4 महिनामै यो जान्छ सरकार, किनभने एमालेको कुरै मिल्दैन. अहिले त अब एक ढङ्गको स्वार्थ मिले होला, तर यो धेरै लामो जाँदैन भन्छन् नि. यो त दुर्गा प्रसाई मार्काको फन्टुस तर्क भइगयो नि. राजालाई बुझाउँछन् भन्दै थिए, अहिले फेरि झगडा गर्छन् भन्छन्. यस्तो नहोला, राजनीतिमा भविष्यवेत्ता हुनु हुँदैन. तर तर कति जान्छ यो काङ्ग्रेस एमालेको सहमति अनुसारै 1.5-2 वर्ष ओलीले यो कोही पाङ्दुरे ज्योतिषी नबने हुन्छ, किनभने एउटा अङ्गिरस नेउपानी भन्ने हुनुहुँदो रहेछ बुढेसकालमा लागेको मान्छे. केपी शर्मा ओलीज्यू यो जुनीभरि प्रधानमन्त्री हुनुहुन्न भनेर इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो. अब कुन मुख देखाएर उहाँ आउनुहुन्छ? थपथप कामदै आउनुहुन्थ्यो मिडियामा, बुढेसकालमा हुनुहुन्छ, उहाँप्रति हमदर्दी छ, सिम्पेथी छ. त उहाँले भनेका कुरा मेल खाए त होला. कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँ हामीले बोलेका कुराहरू जिब्रोमा सरस्वती बसेको बेला भनेको कुरा फ्याट लाग्न सक्छ. र जतिसुकै जाओस्, सरकार त बन्यो नि त, आखिर बन्यो. उहाँले शपथ लिनुभयो, उहाँ प्रधानमन्त्रीको रूपमा चौथो कार्यकालको प्रधानमन्त्रीको रूपमा आउनुभयो. मलाई विश्वास छ यो सरकार फुल फेजमा जान्छ र माओवादी पनि आएर अरू सबै आएर यसलाई राष्ट्रिय सहमतिको स्वरूप दिन्छन्. एउटा राप्रपा भन्ने दक्षिणपन्थी शक्तिलाई बाहिर राखे हुन्छ, अरू सबै मिलेर गए हुन्छ. हस्, यो महत्त्वपूर्ण समयको लागि पुण्य सर यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू.